प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सत्ता गठबन्धन फुटाउन अनेकौं उपाय खोजिरहेको छ तर सफल हुन सकेको छैन एक वर्ष अघि प्रधानमन्त्री बनेका माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले एमालेसँगको सत्ता गठबन्धन तोडेर सहितको पुरानो सत्ता गठबन्धन बिउझाएपछि एमाले झण्डै दस महिनादेखि सत्ता बाहिर बसेको छ जसका कारण सत्ता प्राप्तिको लागि प्रतिपक्षको धर्मलाई बिर्सँदै एमाले अध्यक्ष केपी शर्मा ओलीले आन्दोलन गरेर सरकारलाई हटाउने अभिव्यक्ति दिँदै हिँडेका छन् सत्ता बाहिर बस्दाको पीडाले उनी प्रचण्ड सरकार ढालेर आफै प्रधानमन्त्री बन्ने दाउमा छन् ओलीले भ्रष्टाचार र व्यथिति अन्त्यका लागि संसदीय निर्वाचन हुने आगामी चौरासी सालसम्म कुर्न नसक्ने घोषणा नै गरेका छन् सरकार कस्तो छ भने तरकारी बारीको जस्तो छ भ्रष्टाचार र भ्रष्टाचारको संरक्षण स्थितिमा हामीले मिसन चौरासी पर्खिनै नसक्ने अवस्था पनि आउन सक्छ देश बर्बाद हुन लाग्यो भने हामीले कहाँ मिसन चौरासी चौरासीको चुनाव भनेर पर्खेर हुन्छ हामीले जनताको बलमा बा, आन्दोलनमा उत्रिनुपर्ने र देश बर्बाद हुनबाट जोगाउनु पर्ने आवश्यकता छ हामीलाई धेरै दिनको तयारीको समय नहुनसक्छ छोटो तिन दिनको तयारीमा हामी राष्ट्रिय आन्दोलनमा उत्रिनु पर्ने हुन सक्छ सरकारको नेतृत्व गरेको माओवादीले भने एमाले अध्यक्ष ओली सत्ता बाहिर बस्न नसकेर सरकारलाई अनावश्यक आरोप लगाएको प्रतिक्रिया दिएको छ आन्दोलन गरेर देखाउन र सरकारलाई बहुमत पुर्याएर हटाउन माओवादीले एमालेलाई चुनौती समेत दिएको छ सरकार ढाल्ने कुरो त अहिले मात्रै गरे होइन पहिलेदेखि सरकारमा सधैँभरि बसिरहने कुरो पनि होइन अहिले भएको सरकार आजीवन बस्छ भन्ने पनि सरकारले आर्थिक विकासका सन्दर्भमा के गर्नुपर्छ राष्ट्रिय एउटा चाहिँ सहमति तयार पारेर जाउँ भन्ने कुरा त सरकारले भनेकै हो नि नभने त होइन नि त अहिले सरकार ढाल्ने मात्रै कुरोले मात्रै पनि समस्याको समाधान भन्ने कुरा दिनु पऱ्यो नि त उहाँले हिजो त उहाँले ओलीजीको नेतृत्वमा बनेको सरकार त्यति बेला नेकपा नेपाल कम्युनिस्ट पार्टी नेकपाको नेताको हैसियतले उहाँको नेतृत्व संवैधानिक राजतन्त्र र हिन्दू राज्य स्थापना गर्न माघको दोस्रो सातादेखि सरकारलाई मागपत्र पेश गरेर आन्दोलन चर्काउने निर्णय गरेको राप्रपा पनि सरकार ढाल्ने रणनीतिमा छ एमाले अध्यक्ष ओलीको सरकार विरोधी अभिव्यक्तिले राप्रपा उत्साहित बनेको छ यथास्थितिबाट देश अगाडि बढ्न सक्दैन भन्ने कुरा राप्रपाले मात्रै होइन विभिन्न राजनीतिक दलहरू स्वतन्त्र व्यक्ति समूह र विभिन्न निकायहरूले भनिराखेको अवस्था छ देशमा अहिलेको जुन अवस्था छ यो अवस्थामा परिवर्तन चाहने र परिवर्तन हुनुपर्छ भन्ने ठुलो जनसमुदायको पङ्क्ति पनि छ देशले एउटा विकल्प खोजिराखेको छ सबै राजनीतिक शक्तिहरू पक्षहरू आन्दोलनमा जानुपर्छ एमाले अध्यक्षले जुन कुरालाई इङ्गित गर्न खोजिराख्नु भएको छ त्यो सकारात्मक छ हामी चाहिँ खुसी नै छौँ सरकार बाहिर रहेका दलहरू आन्दोलन गर्ने भनिरहँदा के अहिलेको अवस्थामा सरकार विरुद्ध आन्दोलन आवश्यक छ त भन्ने प्रश्न उब्जिएको छ सत्ता स्वार्थकै लागि गरिने आन्दोलनको औचित्य भने देखिँदैन अर्को क्रियाकलापले गर्दा यो सर्वोत्तम सिस्टमलाई पनि अहिले खत्तम सिस्टम भनेर केही न केहीको मान्छेहरूले पनि बनाएको उहाँहरूले नै हो त्यसो भएको हुनाले न मौसम छ न त्यो लेभलको उहाँहरूको नैतिक धरातल उच्च छ प्रमुख प्रतिपक्षी दलको नेताले यो सारा देशमा भएका विकृति समाप्त पार्न म आन्दोलन गर्छु र मैले राम्रो गराउँछु भन्ने कुरा चाहिँ सायद उहाँको त्यो स्तरले पनि मिल्ने कुरा होइन यहाँको परिस्थितिले पनि मिल्ने कुरा होइन र उहाँका विगतका क्रियाकलापले पनि उहाँलाई त्यो किसिमको प्रमुख प्रतिपक्षी दलको भूमिकाबाट सशक्त रूपमा प्रस्तुत हुन नसकेको र जनचासोको विषयमा मौन बसेको कारण पछिल्लो अवस्थामा एमालेलाई रासोपा राप्रपा लगायत अन्य साना दलले समेत साथ छोड्दै गएका छन् सबैतिर एक्लिएको एमाले आन्दोलन गरेर प्रचण्ड सरकार ढाल्छ वा पछि हट्छ त्यो भने भविष्यले नै देखाउनेछ